के नयाँ करारको विश्वासीले दशांश दिन उचित हुन्छ भन्ने विषयमा तपाईहरुसँग म बोल्न चाहन्छु। किनभने आजभोलि फेसबुकमा युट्युबमा हामी धेरै सन्देशहरू सुनिरहेका छौं। कति झुटा शिक्षाहरूले पनि दशांश दिनु हुँदैन भनेर सिकाइरहेका छन्। अनि सही शिक्षा कति धेरै प्रभुको दासहरू अर्थात् धेरै बाइबल कलेजमा, सेमिनारीमा, युनिभर्सिटीमा अध्ययन गरेका डिग्री होल्डर हाम्रो दाजुभाइ साथीभाइहरूले पनि दशांश चाहिँ व्यवस्थाबाट आएको हो। व्यवस्थाबाट गाँसिएको कारण हामी ख्रीष्ट येशूमा भएको कारण व्यवस्था बितेर गयो। ख्रीष्ट येशूले व्यवस्थालाई के गर्नुभयो? फुल स्टप राख्नुभयो, पूर्ण विराम गरिदिनु भयो। अब हामी अनुग्रहमा छौं। त्यसकारण व्यवस्था भएको कारणले अब हामीले पालन गरिरहनु पर्दैन, दशांश दिइरहनु पर्दैन। जुन मण्डलीले एउटा ट्रेडिसन, चलन चल्ती अनि बनाएर आयो, तर अहिले नयाँ करारको मण्डलीमा दशांश दिनुपर्छ भनेर कर लाउनु हुँदैन, सिकाउनु हुँदैन, त्यो आवश्यक छैन भनेर सिकाइरहेको मैले सुनिरहेको छु। अनि कतिले दशांश दिनु हुँदैन, त्यो पुरानो करारको हो, त कतिले दशांश दिनु गल्ती हो। यस्ता किसिमका शिक्षाहरूले के भइरहेछ भन्दाखेरि हाम्रा विश्वासीहरूको हृदयमा खलबलिरहेको छ। अनि जतिजना दशांश दिनु गाह्रो मान्नेहरूलाई त बडो स्याबास भनेर आफैलाई थपथपाइरहेका छन्। बेकारमा दशांश माग्दो रहेछ पास्टरहरूले, अगुवाहरूले। बाइबलमा हामी नयाँ करारको क्रिस्चियन दिनु नपर्दो रहेछ भनेर सोचिरहेका छन्। त्यसकारणले गर्दाखेरि आज मण्डलीमा विश्वासीहरूले धेरै ठूलो आशिष गुमाइरहेको छन्। अनि दशांश धेरैले व्यस्तसँग गाँसेर हेर्ने हुनाले नयाँ करारको विश्वासीले दशांश दिनुपर्छ भनी सिकाउनुहुन्न र दिनु पनि पर्दैन भनेर सिकाउँछन्। त्यसकारण आज मैले के गरेको छु भने दशांश व्यवस्थाको आज्ञा होइन, दशांश दिनु व्यवस्थाले सिकाएको होइन भनेर तपाईहरुसँग परमेश्वरको वचनबाट म बोल्न चाहन्छु। दशांश व्यवस्थाबाट सुरु भएको होइन। अनि नयाँ करारको विश्वासीले पनि दशांश दिनै पर्छ। व्यवस्था पालन नगर तर दशांश दिनै पर्छ भन्ने बारे म यहाँहरुसँग म कुरा गर्न चाहन्छु। किनभने व्यवस्था विशेष व्यवस्थामा 3 प्रकारको दशांशको बारेमा उल्लेख गरिएको छ। तपाईको कलम छ भने, हातमा छ भने झट्टै गर्न सक्नुहुन्छ। गन्ती 18:21 र 24 पदमा त्यो लेवीहरुको अर्थात् पवित्र दशांश भनेर भनिएको छ एउटा दशांश। अर्को दोस्रो दशांश चाहिँ चाडहरुको दशांश। व्यवस्थाको पुस्तक 14:22 देखि 27 पदसम्म चाडहरुको दशांश हैन, फेस्टिभलको दशांश भनेको छ। तेस्रोमा गरिबहरुलाई दिने दशांश। व्यवस्थाको पुस्तक 14 अध्यायको 28 र 29 पदमा गरिबहरुलाई दिने दशांशको बारेमा उल्लेख गरिएको छ। तर हामीले व्यवस्था ख्रीष्टको बलिदानद्वारा प्रतिस्थापन गरियो भनी बुझ्ने, प्रतिस्थापन भनेको रिप्लेस्ड अथवा सब्स्टिट्युटेड हैन, सब्स्टिट्युसन। किनभने व्यवस्थालाई चाहिँ ख्रीष्टको क्रुसको बलिदानले चाहिँ के गर्यो त? प्रतिस्थापन गर्यो, रिप्लेस गर्यो भनी बुझ्ने विश्वासीहरूले व्यवस्थाको कुन भाग सकियो भनेर चाहिँ बुझ्न आवश्यक छ। ख्रीष्ट येशूले व्यवस्थालाई पूर्ण विराम गर्दाखेरि के उहाँले व्यवस्थामा भएको हेर्नुस् 10 आज्ञा, म तपाईहरुलाई भन्छु 10 आज्ञा येशू ख्रीष्टले अन्त गर्नु भएन। मिस्टेकको त्यो अन्त गर्नुभयो भन्ने कुरा मिस्टेक। एउटै कुरा म चाहिँ सब्बातलाई तिमीहरूले पालन गर भन्ने कुरा छ। त्यही मात्र अहिले के गरिरहेछ त? मान्छेहरूले पालन गरिरहेको छैन। तर थाहा छ तपाईलाई, जहाँ बिब्लिकल म्यान्डेटमा, बिब्लिकल फाउन्डेसनमा कुनै पनि देशको चलन चल्तीहरू सुरु भयो, त्यहाँनिर शनिबार छुट्टी हुन्छ अनि आइतबार छुट्टी गर्छ। शनिबार सब्बात, आइतबार ख्रीष्ट येशू बौरी उठ्नु भएको कारणले। मानुन् नमानुन् तर त्यसरी गरिरहेका छन्।
तर हामीले जान्नु पर्यो कि व्यवस्थाको जम्मा व्यवस्थामा 10 आज्ञा, त्यहाँदेखि उता 613 वटा आज्ञाहरू छ। धेरैले कतिले भन्छ यो 400 आज्ञा थियो, फरिसीहरूले अरु 213 वटा थपेर 613 वटा बनायो भन्छ। हरेक कुरामा आज्ञा आज्ञा। अनि के अरे यहुदीहरूले प्रार्थना गर्दा लाउने प्रेयर भेष लाउँदाखेरि त्यहाँ पनि 613 वटा फुर्काहरू छ भन्छ। अनि यहुदीहरूको विश्वास छ दारिम अनारको दाना पनि 613 वटा हुन्छ। त्यसकारण हिब्रू कल्चरमा ट्रेडिसनमा 613 को संख्याले आज्ञाको कुरा देखाउँछ। अनि त्यसका हामीलाई थाहा हुनु पर्यो के कुराहरू चाहिँ व्यवस्थामा अन्त गरियो। हेर्नुहोस्, ब्लाइन्डली तपाई एउटा क्रिस्चियन भएको कारणले ख्रीष्ट येशू क्रुसमा टाँगिनुभयो, मर्नुभयो, व्यवस्था अन्त भयो भनेर तपाईले पुरानो करारलाई बन्द गर्न मिल्दैन। आज धेरै प्रभुका जनहरूले जतिले व्यवस्था बितेर गयो भन्छ, तर उनीहरूको हरेक वचनको प्रचारमा पुरानो करार नभनी हुँदैन। किन नयाँ करार हामी बुझ्न सक्दैनौं? पुरानो करारलाई हामीले सक्यो भन्यौं भने बुझ्न सक्दैनौं। किनभने पुरानो करारबाट लगभग नयाँ करारमा 75% खण्डहरू चाहिँ के गरेको छ? नयाँ करारमा समावेश गरिएको छ। पुरानो करारलाई उद्धृत नगरिकन, ओल्ड टेस्टामेन्ट उद्धृत नगरिकन पुरानो नयाँ करार हामी बुझ्न सक्दैनौं र कम्प्लिट पनि हुँदैन। यसकारणले गर्दा तपाईहरु मलाई थाहा हुनु पर्यो ख्रीष्ट येशू आउनु हुँदाखेरि कुन व्यवस्थाहरू सकियो र कुन व्यवस्थाहरू यो अझै पनि निरन्तर गइरहेको छ। तपाईहरु मैले जानेर नजानेर, थाहा भई या अनजानमा हामीले त्यो व्यवस्थालाई पालन गरिरहेका छौं। धेरैले त्यो नसोचिकन बोल्छ व्यवस्था सक्यो। अब हेर्नुहोस्, व्यवस्थालाई जम्मा 3 वटा वर्गमा वर्गीकृत गरिएको छ। 3 वटा वर्गमा पहिलो व्यवस्थाका आज्ञा 3 विषयमा वर्गीकरण गरिएकोमा पहिलोमा पर्छ आराधना, उद्धारका कुराहरू, बलिदानका कुराहरू, भेटीका कुराहरू, 10 अंशका कुराहरू अनि सब्बातका कुराहरू। यो विभिन्न पालन गर्नुपर्ने केको लागि? आराधनाको लागि। आराधना जहिले पनि उद्धारसँग रिलेटेड हो। किन बलिदान गर्थे त? मानिसको पाप क्षमाको लागि। किन पशु काटिन्थ्यो? मानिसको पाप क्षमाको लागि। अनि त्यो एउटा टाइपोलोजी भन्छ नि, त्यो एउटा छाया हो। परमेश्वरको पुत्र अथवा परमेश्वरले एउटा उत्तम बलिदान जुटाइदिनु हुनेछ जसद्वारा मानिसको उद्धार हुनेछ। त्यो एउटा प्र्याक्टिस हो, त्यो अभ्यास हो। जब ख्रीष्ट येशू क्रुसमा टाँगिनु भयो, अब के भयो त? त्यो टुंगियो। अब तपाईहरु मैले उद्धार पाउनको लागि बलिदान चढाउनु पर्दैन, हैन? त्यस्तो किसिमको गोरुको फिला बोकेर वेब अफरिङ चढाउनु पर्दैन, हैन? मेल अफरिङ, के भन्छ, अर्ध बलि अनि अग्नि बलि, मेल बलि, होम बलि यस्तो चढाउनु पर्दैन। ख्रीष्ट येशू बलिदान हुनुभयो, त्यसकारण त्यो रोकियो। त्यो आराधना, उद्धार मुक्तिसँग सम्बन्धित त्यो बलिदान चढाउने हरेक कुराहरुको त्यो चाहिँ टुंगियो। अब तपाई हामीले केही पनि गर्नु पर्दैन। नम्बर 2 मा खानपिनको व्यवस्था। लेवीको पुस्तकमा के खाने के नखाने सबै लेखिएको छ। अनि त्यो खानपिनको विधिहरू अब के छ त? खानपिनको विधिहरू किन? आराधना पहिले मैले सकिहालौं। आराधना के भयो त? अब तपाईहरु मैले हैन बलिदान बोकेर जाँदैनौ, उद्धार पायौं। तपाईले यूहन्ना 4 को 23 मा धेरै परमेश्वरको वचन पदहरू म ज्यादा प्रयोग गर्छु, किनभने बाइबलले भन्छ कुनै पनि सिद्धान्त, कुनै पनि कुरा चाहिँ 2 वा 3 वटा साक्षीबाट निश्चित गर भन्छ। एउटा परमेश्वरको वचन, एउटा बाइबलको पदद्वारा कुनै पनि कुराको सिद्धान्त बनाउन सक्दैनौ। त्यसकारण मेरो प्रचारमा एउटा खण्डको लागि कम्ती 7 वटा पद प्रयोग गर्छु म जति भ्याउँदो, ताकि सिकाइएको कुरा, भनिएको कुराहरू त्यो कन्फर्म होस्, त्यो परमेश्वरको वचनबाट होस् भनेर एउटा पद भनेर सकिँदैन। त्यसकारणले के भयो त? त्यो रोकियो। किन? अब पुजारीले गर्दैन, तपाई हामी पुजारी भयौं। उहिलेको पुजारीहरू कुलमा जन्मिएका, लेवीको कुलमा जन्मेर उनीहरू पुजारी बन्थे।
इभन लेवीको कुलमा जन्मेर सबै पुजारी बन्दैनथे। हारोन अथवा एरोनको कुलमा जन्मेकाहरू मात्र पुजारी बन्थे। अरू सबै चाहिँ त्यो भेट हुने, पालको बलिदान चढाउने, सामान थन्काउने, सफा गर्ने यस्ता कामहरू गर्थे लेवीका। हामी चाहिँ पुजारी कुन अर्थमा भयौं त? नयाँ जन्मको कारण हामी राजकीय पुजारीगिरी भयौं। पहिलो पत्रुस 5:2-9 हामी राजकीय पुजारीगिरी भयौं। हाम्रो शारीरिक जन्ममा हामी पापी थियौं, तर नयाँ जन्मद्वारा चाहिँ हामी के भयौं त? राजकीय पुजारी भयौं। अब परमेश्वरलाई आराधना गर्ने मानिसले अब बलिदान चढाएर कुखुरा हैन, बोकाको गोरुको फिला हल्लाएर अनि पिठोको के जलाएर धूप बत्ती बालेर आराधना गर्दैन। अब हामी सत्यता र आत्मामा गर्नुपर्छ। किनभने बाइबलले भन्छ तर बेला आइरहेछ, त्यो बेला अहिले हो। अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्। किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई पिताले खोज्नुहुन्छ। बाइबलमा पिताले त्यस्तो मान्छेहरूलाई खोज्नुहुन्छ जसले आत्मा र सत्यतामा आराधना गर्छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँको आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। गिटार र त्यो के जाति अरे डङडङ डुङडुङ यत्रो के भन्छ ड्रम सेट, पियानो, किबोर्ड, कतिलाई त्यो छैन भने आराधनै आउँदैन, हो के न? कतिलाई त्यो गिटार छैन भने, किबोर्ड छैन भने आराधनै आउँदैन, बाजा गाजा नबजाई। यहाँ के भन्छ? सत्यता र आत्मामा आराधना गर्नुपर्छ। आराधना गर्ने भनेको शनिबार नेपालमा हो भने अरू देशमा आइतबार। तानामाना वाद्य वादन छ भने मात्र आराधना हुने कुरा होइन। तपाईको आराधनामा हेर्नुस् वाद्य वादन हुनुहुन्न मैले भन्नु खोजेको होइन। त्यसको पनि एउटा स्थान छ, महत्त्वपूर्ण स्थान छ। दाउदले बाजे बजाएर दुष्ट आत्माहरूलाई शान्त गर्थ्यो छ। त्यहाँ अरू खण्डमा पनि छ, 2-3 ठाउँमा छ बाइबलमा। बाजा बजाएर वाद्य वादनद्वारा शैतानलाई तह लगाएको दुष्ट आत्माहरूलाई छ। तर मेरो प्रश्न के हो भन्दाखेरि, प्रश्न मेरो चासो, आज चर्चमा बजाउने बाजा गाजाले दुष्ट आत्माहरूलाई शान्त गर्छ कि उफार्छ? के सोच्नुहुन्छ तपाईँ? म एगेन्स्टमा छुइनँ। तपाईको बाजा गाजा, तपाईको गिटार फिटाइले, ड्रम चुटाइले, पियानो फिटाइले दुष्ट आत्माहरू निउरिन्छन्, कामदै चर्चको हल छोडेर भाग्छन् कि पर भएको दुष्ट आत्मा पनि आउँछ। र्याप अनि के जाति पो भन्छ, म त्यो त अलिक सङ्गीतमा म कमजोर छ, त्यति थाहा छैन मलाई। हेर्नुहोस्, तर हाम्रो आराधना भने क्रिस्चियन वर्शिप भनेको वाद्य वादन मात्र होइन, लाइफ स्टाइल हो। तपाईँ बजाउनु जान्नुहुन्न, गाउनु जान्नुहुन्न, तर तपाईँ नयाँ करारमा नयाँ गरी जन्मिनु भएको कारणले तपाईलाई आराधक बनाउन क्वालिफाइड गरेको छ, योग्य बनाएको छ। अनि यो आराधना चाहिँ के हो त? आत्मा र सत्यतामा गर्ने हो। झुट्टै बोलेर उभिराखेर आराधना हुँदैन। अनि शरीरमा फ्लेसमा नाचेर उप्रेर गाएर पसिना खल भएर आराधना हुँदैन। आत्मा र सत्यतामा हैन। प्रेरणा आयो भने नाच्नुहोस्, के फरक पर्दैन। तर लुगा फुस्किन्छ कि त्यो पनि ध्यान दिनुहोस् हैन। आफैले लुगा टेकेर फुकाली पटार्नु भने धेरै गाह्रो कुरा आउँछ। त्यो पनि शरीरमा उत्रेर आराधना गर्नुभन्दा सत्य र आत्मामा। तर आत्माले तपाईलाई नाच उफ्री भन्यो भने दाउद जस्तो उफ्रिनु पनि सक्नुहुन्छ, नो प्रब्लम फर द्याट। अनि हिब्रूमा 9:14 भन्छ, ख्रिस्टको रगतले त झन कति बढी तिमीहरूको विवेकलाई मरेको कामहरूबाट
शुद्ध पार्नेछ ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। उहाँले परमेश्वरमा आफूलाई अर्पण गर्नु बलिको रूपमा, ताकि हामी के गर्न सकौं? एक जीवित परमेश्वरको सेवा गर्न सकौं। यसको मतलब के हो त? अब हामीले हरेक किसिमको बलिदान गर्नु परेन। म त्यो अलिकति तपाईहरुलाई अर्थ्याउँदैछु, त्यो कसरी हामी त्यो आराधनाका बलिदानका कुराहरू सकियो भनेर। अनि 10:12 मा तर ख्रीष्टले त पापहरूको निम्ति सदाकै लागि एउटै बलिदान चढाउनु भयो अनि उहाँ परमेश्वरको दाहिने बाहुलीतर्फ विराजमान हुनुभयो। त्यसको मतलब अब परमेश्वरलाई हामीले रिजाउन, खुसी पार्न अब हामीले हैन पशुको बलिदान चढाउनु पर्दैन, किनकि यीशुले त्यो काम गर्नुभयो। त्यो स्टाइलको आराधना पुरानो प्रभु यीशुको बलिदानले स्टप भयो, त्यो व्यवस्थाको काम स्टप भयो। अर्को खानपिनको विधिलाई तपाईले बाइबलमा पढ्नुहोस् त के छ खान नहुने कुराहरू। तपाई बफेमा जानु भने सबैभन्दा पहिले गएर क्ल्याम्पहरू, ओइस्टरहरू अनि त्यो यस्तो खालको हुन्छ नि सिपी, अनि त्यो के जाति श्रिम्प, लबस्टर पहिले तान्नुहुन्छ। बाइबलमा लेवीमा नखानु भन्छ। अनि पहिले जानुहुन्छ तपाई चिम्से कान्छाको हैन पर्क रिब्सहरू त्यहाँ हुन्छ नि, लेवीमा नखानु भन्छ तिनीहरू। तपाई त क्रिस्चियन हो, स्टिल खानुहुन्छ। अनि किन खानुहुन्छ भन्दा तपाई के भन्नुहुन्छ? म व्यवस्थाको होइन, त्यो व्यवस्थाले नखानु भन्छ। तर म त व्यवस्था मान्दिन, किन म नयाँ करारको मान्छे हुँ, खान्छु भन्नुहुन्छ। त्यसले के बुझ्छ त? ख्रीष्ट यीशुको आगमनले खानपिनको व्यवस्थालाई के गर्यो? स्टप गर्यो। प्रेरित 15:20 मा पाउनुहुन्छ। यसकारण मेरो फैसला यो छ कि परमेश्वर तर्फ फर्कने अन्य जातिहरूलाई हामी दुःख नदिउँ, तर तिनीहरूलाई यो कुरा लेखिदेऊ कि तिनीहरू मूर्ति पूजा ध्यान दिएर सुन्नुहोस्। फेसबुकमा पनि ध्यान दिएर सुन्नुहोस्। मूर्ति पूजाको अशुद्धताबाट अलग रहनु, व्यभिचारबाट दुईटा भयो। अनि घोक्रो अठ्याएर मारेको पशुको मासु, सायद पासो थापेर मारेको पनि पर्छ होला त्यो हैन, पशु र रगतबाट अलग रहनु। किनभने अघिका पुस्तादेखि नै सहरै पछि मोसाको व्यवस्थाको प्रचार भइरहेको छ, किनकि यो हरेक सभाघरमा हरेक सभामा पढिन्छ। मोसाको व्यवस्थामा त्यो नखानु भनेको छ। तर अनि त्यहाँ विभिन्न कुराहरू छ, चिलको बारेमा, खुट्टा उग्राउने, खुट्टा फाडेको खुट्टा खुर फाडिएको भए पनि नउग्राउने, नखानु भनेको छ। विभिन्न कुराहरू भनेको छ। तर यहाँ त्यो कुराहरू, त्यो जीवजन्तुको के उल्लेख गरेको छैन। के भनेको छ? खाने कुरामा घाँटी अठ्याएर, घोक्रो अठ्याएर मारेको पशु र रगतबाट अलग रहनु भनेको छ। त्यो दुईटा कुराबाट। तर आज व्यवस्था मान्दैनौ भनेर कतिले के भन्छ? रगत चाहिँ खान्छ फेरि। हाम्रो कल्चरमा रगत खाने छ भन्दैमा अब हामी क्रिस्चियन भए चाहिँ रगत खानु भएन, किनभने यो नयाँ करारको विश्वासीहरूलाई प्रेरितहरूले दिएको आज्ञा हो। उहिले हामी मसला भन्दै खान्थ्यौं नि रगत हैन, रगत पनि रक्ती भन्थ्यौं, रक्ती भन्दै खान्थ्यौं। अब हुँदैन। तर अहिले पनि कति नयाँ करारका क्रिस्चियनहरू छन्, रगत चाहिँ पुरानो व्यवस्थामा त नखानु भनेको भनेर खान्छ। तर यो पढ्नु उनीहरूले बिर्सेछ। यो पढ्नु यहाँ चाहिँ नयाँ करारको येशूलाई विश्वास गर्नेहरूलाई भनेको यो। त्यसैले खानपिनको व्यवस्था त्यहाँ टुङ्गियो। पत्रुसलाई त्यहाँ दर्शनमा आउँदाखेरि पनि हैन, ठुलो चादरमा विभिन्न अशुद्ध पशु पंक्षी थियो, उठेर मारेर खाऊ भन्नु। मैले आजसम्म अशुद्ध पशु खाएको छुइनँ, छुएको पनि छुइनँ। अनि परमेश्वरको आत्माले के भन्छ? स्वर्गदूतले, परमेश्वरले जे कुरा मैले शुद्ध गरेको छु त्यसलाई अशुद्ध नबना भन्छ। त्यसकारण अब हामीलाई कुनै पनि पशु तपाईलाई रुच्यो भने
खानुहोस्, नो प्रब्लम, तर रगत नखानुहोस्। र घाँटी अठ्याएर मारेको, लिसो पासोमा मारेको यस्तो कुरा नखानुहोस्, त्यो भन्छ। अनि व्यभिचार र मूर्ति पूजाको प्रसादबाट अलग रहनुहोस्। खानेकुरामा के हो त? खानेकुरामा खानपिनको व्यवस्थालाई ख्रीष्ट येशूको बलिदान आगमनद्वारा त्यो रोकियो। त्यो दुईटा कुरा गयो। तर तेस्रो कुरा नैतिक व्यवस्था, नैतिक सामाजिक विधिहरू त्यो स्टिल छ। तपाईँ र मेरो इन्टर रिलेसनल कुराहरू, फ्यामिली रिलेसनल कुराहरू, साइनो सम्बन्धीका कुराहरू, कति नजिकमा बिहे गर्नुहुने, कति नजिकमा बिहे गर्नु नहुने, यस्ता कुराहरू के छ त अहिले पनि लागू हुन्छ। किन नयाँ करारमा जे कुरा मेन्सन गरिएको छैन, ध्यान दिएर सुन्नुहोस्। नयाँ करारमा ख्रीष्टको मण्डलीलाई जे कुरा गर्नु र नगर्नु भन्ने निर्देशन दिइएको छैन, त्यसको छाया पनि दिइएको छैन। तिनीहरूलाई व्यवस्था अहिले पनि व्यवस्थामा प्रबन्ध गरिएको कुराहरू नै लागू हुन्छ। हामी व्यवस्था सक्यो भनेर जो पाए त्यहीसँग बिहे गर्ने? आज हेर्नुहोस्, ख्रीष्टमा विश्वास गर्नेहरू आएर क्लोज फ्यामिली रिलेसनमा बिहे हुने जातिहरूले पनि क्लोज रिलेसनसँग बिहे गर्न छोडिदिए। विभिन्न जाति छ नि हाम्रो नेपाली जातिहरू, विदिन परिवार एउटै जातिको, एउटै हाड होइन, तर माउलीबाट यताउताबाट सँगै बिहे गर्ने चलन थियो नि। तर यीशुलाई विश्वास गरेपछि धेरैले छोडे, उनीहरू टाढो टाढो बिहे गर्न थाले हैन। त्यसकारण नैतिक र नैतिक विधि व्यवस्था त्यो टुङ्गिएको छैन, त्यो निरन्तर जाँदैछ। त्यसकारण यहाँनिर दशांशको कुरा म गर्दिनँ। दशांशको कुरा म तपाईहरुसँग व्यवस्थाबाट गर्दिनँ, किनभने दशांश भन्ने जुन विधि छ त्यो व्यवस्थाबाट आएको होइन। दशांश व्यवस्थाको आज्ञा हो भन्नु त अलिकति खता हो, मूर्खता चाहिँ होइन, खता हो त्यो। किनभने दशांश भन्ने कुरा व्यवस्थाबाट आएको होइन। परमेश्वरले दशांश धेरै अगाडि नै प्रयोग गर्नु भएको थियो, धेरै अगाडि। परमेश्वरले दशांश, बाइबलमा पहिलोचोटि दशांश भन्ने शब्द अभ्यास प्रकट भएको लगभग 500-600 वर्ष पछाडि त्यसलाई परमेश्वरले व्यवस्थामा समावेश गर्नुभयो, इन्क्लुड गर्नुभयो। किनभने द्याट वाज द वान अफ द बेस्ट म्यानेजमेन्ट ट्रेनिङ थियो त्यो। त्यसकारणले त्यो एउटा उत्तम आर्थिक व्यवस्थापनको तालिम भएको कारणले परमेश्वरले 500-600 वर्ष पछाडि दशांशलाई व्यवस्थामा समावेश गर्नुभयो। व्यवस्थाबाट दशांश आएको होइन, व्यवस्थामा चाहिँ परमेश्वरले समावेश गर्नु भएको हो। त्यसकारण आज दशांशको बारे बोल्दा म व्यवस्थाबाट हेर्दिनँ, तर हाम्रो विश्वासको पिता अब्राहमको दशांशबाट हेर्नेछौँ। दशांश, मोसाले दशांशको कुरा, अघि 3 प्रकारको दशांश मैले भने नि, त्यो दशांशको बारे अब्राहमले लेख्नुभन्दा अगाडि, परमेश्वरले आज्ञा दिनुभन्दा अगाडि लगभग 500-600 को बीचमा अब्राहमले दशांश दिएको थियो। अनि हेर्नुहोस् त, त्यत्रो ग्यापमा दशांश प्रयोगको अभ्यास भएको थियो भने कसरी व्यवस्थाबाट दशांश आएको? परमेश्वरले त्यो असल कुरालाई व्यवस्थामा समावेश गर्नु भएको हो। कारण दशांश दिने चलन व्यवस्थाबाट आएको हुँदै होइन, बरु परमेश्वरले व्यवस्थामा समावेश गर्नु भएको हो। एउटा पदबाट हामी सिद्धान्त बनाउन सक्दैनौं, एउटा
पदबाट हामीले हाम्रो उल्लु सिधा बनाउन सक्दैनौं। एटलिस्ट 2टा पद 3टा पद हामीलाई चाहिन्छ। त्यो एउटा अब्रामले मल्कीसेदेकलाई दशांश दियो भन्ने त्यही कुराले म तपाईहरुलाई आज यो डक्ट्रिन बनाउन चाहन्न। अरु पनि छ, तर सबैभन्दा अब्राम र तपाई र मेरो अब्रामसँग सम्बन्ध के हो? आज के गरौं? हामी नाता प्रमाणित गरौं। अब्राम र हाम्रो नाता प्रमाणित गरौं। अहिले के छ त, सानो नानीको परिचय पत्र बनाउनु भने बाबु आमाको नाता प्रमाणित गर्नु पर्यो। हामी बिहेबारी भएको है भनेर, अनि हाम्रो नानी है भनेर नाता प्रमाणित। तपाईहरुले गर्नुभयो कि भएन? यताको चलन नेपालमा छ नाता प्रमाणित गर्नु, हैन? रिलेसन भेरिफिकेसन गर्ने, सर्टिफिकेसन गर्ने कुरा। आज अब्राम र मेरो तपाईको पनि नाता प्रमाणित गरौं। यसको मेन कुञ्जी शब्द, कीवर्ड, विश्वासद्वाराको धार्मिकता र परमेश्वरको मित्र। म यहाँ सबै व्याख्या गर्दिन, तपाईहरु लेखेर राख्नुस्। उत्पत्ति 15:6, रोमी 4:9 र 22 पद, गलाती 3:6, याकुब 2:23। त्यहाँ तपाईले यो पदहरु हेर्नुभयो भने के पाउँछौं त? अब्राम विश्वासद्वारा धर्मी ठहरियो, खतनाद्वारा हैन। विश्वासद्वारा धर्मी ठहरियो, व्यवस्था थिएन। व्यवस्थाद्वारा धर्मी ठहरिने त 500 र 600 वर्ष पछाडि सिनाई पर्वतमा दिएको व्यवस्थाद्वारा मात्र, व्यवस्थाद्वारा धर्मी ठहरिने परिपाटी आयो। तर त्यो भन्दा अगाडि त्यो थिएन। अनि त्यसकारणले गर्दा हाम्रो नाता प्रमाणित गरौं। अब्राम हाम्रो को पर्छ भनेर। सबैभन्दा पहिले हामी अब्रामको सन्तान, फिजिकल सन्तान हैनौं। तपाई र मेरो डीएनए गर्यौं भने, हैन? डीएनए तपाईलाई थाहा छ, डीएनए गर्यौं भने अब्रामको रगतको एउटा जुन एउटा यो किसिमको प्रोटिन हो, एसिडिक प्रोटिन हो। तपाई र मेरो रगतमा अब्रामको लाखौं डीएनए मा एउटा पनि मिल्दैन। तर कतिले भन्छ तर त्यसैले छुँदैन, हाम्रो केही पर्दैन। तर स्पिरिचुअल डीएनए हेर्यौं भने अब्राम ठिक तपाई र मेरो टाउको माथि पर्छ। अब्राम स्पिरिचुअल डीएनए गर्यो भने, आत्मिक वंशानुक्रम, जेनेटिकल इन्जिनियरिङ हेर्यो भने अब्राम चाहिँ तपाई र मेरो नजिकको, हाम्रो शरीरको बाबु भन्दा पनि नजिकको बाबु ठहरिन्छ। बाइबलमा हेरौं, रोमी 4:11-18 पदमा पढ्दिन्छु। खतना नहुँदै, अहिले दशांशको बारे आउँदैछौं है, यो मान्छेले कता लग्यो नभन्नुस्, दशांशको बारे आउँछौं। सबैभन्दा पहिले हामीले नाता प्रमाणित गर्नु पर्यो, किनभने दशांश पहिले दिने व्यक्ति अब्राम नै हो, मोसा हैन, अब्राम हो। त्यसको हाम्रो नाता प्रमाणित गर्नु पर्यो। अब्रामसँग किन हामी रिलेटेड छौं भनेर, किन हामी यदि व्यवस्था मान्दैनौं, व्यवस्थाले दशांश देऊ भनेको छ, हामी मान्दैनौं भने दशांश दिँदैनौं। तर दशांश दिने व्यवस्था हैन, व्यवस्थाभन्दा 500 वर्ष अगाडि अब्रामले दशांश दिएको थियो। त्यसकारण दशांश किन हामीले दिनुपर्छ? अब्रामले गरेको चलन चल्ती किन हामीले पछ्याउनु पर्छ? त्यो बारे, किन अब्राम पनि काम गरेर धर्मी ठहरिएको हैन, विश्वासद्वारा धर्मी ठहरिएको। अघि मैले दिएको पदहरु तपाईले पाउनुहुन्छ। त्यही कारण विश्वासको कारण अब्राम परमेश्वरको साथी ठहरिएको। परमेश्वर मोसासँग साथी जस्तो आम्ने सामने बोल्नुभयो, तर मोसालाई परमेश्वरले साथी भन्नु भएन, नोकर भन्नुभयो। हिब्रूको पुस्तक दास भन्नुभयो, तर अब्रामलाई परमेश्वरले साथी भन्नुभयो। खतना नहुँदै विश्वासद्वारा पाउने धार्मिकताको चिन्ह या छाप स्वरूप उनले, रोमी 11:4-11 छाप स्वरूप उनले खतना पाएका थिए। धार्मिकताको चिन्ह वा छाप स्वरूप उनले विश्वासद्वारा पाउने छाप खतना पाएका थिए। खतना बिनै विश्वास गरेर, हेर्नुहोस् है, बिना खतना नै विश्वास गरेर धर्मी गनिएको
उनी पिता हुन् भनेर भन्ने उद्देश्यले यो भएको थियो। विश्वासद्वारा नै उनी चाहिँ धर्मी भएको कारण विश्वास गर्नेहरूको ऊ बाबु होस्, पिता होस् भनेर यो भएको थियो। उनी ती खतनावालाहरूको पनि पिता हुन्। खतनावाला को त? यहुदीहरू। खतनावाला को त? मुसलमानहरू पनि। मुसलमानले पनि इब्राहिमलाई हाम्रो पिता भन्छ। यहुदीहरूले पनि उनीहरूले इब्राहिम भन्दैन, अब्राहमलाई पिता भन्छ। अनि हामी जसका खतना भएको मात्र हैन, जसले विश्वासको त्यही नमुनालाई पछाउँछ। अब्राहमले जसरी गर्यो, आँखाले नदेखिकन गर्यो, त्यही नमुनालाई पछ्याउँछन्, जुन विश्वासको खतना हो। विश्वास खतना हो, हृदयमा खतना गरेको। रोमी 2:25 देखि 29 मा पाउनुहुन्छ। हृदयमा खतना गरिएको। अघि हाम्रा पिता अब्राहममा थियो। संसारको उत्तराधिकारी हुनलाई अब्राहम र उनको वंशलाई दिएको प्रतिज्ञा व्यवस्थाद्वारा आएको हैन। अब्राहमको खतनै भएको थिएन, तेरो सन्तानलाई म यो देश दिनेछु भनेर भन्दा खतना आएकै थिएन। तर विश्वासको खतना थियो त्यहाँनिर। तर विश्वासको धार्मिकताद्वारा भएको हो, आएको हो। यदि व्यवस्था पालन गर्नेहरू मात्र उत्तराधिकारी हुन्छ भने त विश्वास रद्द र प्रतिज्ञा व्यर्थ हो। यदि खतना गर्नेलाई, व्यवस्था पालन गर्नेलाई मात्र त्यो प्रतिज्ञा र अब्राहमको उत्तराधिकारी हुन्छ भनेको भन् त विश्वास र प्रतिज्ञाको कामै छैन। तर किनभने व्यवस्थाले क्रोध ल्याउँछ, तर जहाँ व्यवस्था छैन त्यहाँ अपराध पनि हुँदैन, किनभने व्यवस्थाले नै अपराधलाई देखाउँछ। अनि त्यो प्रतिज्ञा विश्वासमाथि निर्भर गर्दछ। यसैले कि प्रतिज्ञा अनुग्रहमाथि भर परेर, अनुग्रह भनेको परमेश्वरलाई विश्वास गरेर, बिना काम, बिना क्षमता र योग्यता परमेश्वरको कुराहरू प्राप्त गर्ने चाहिँ के हो त? अनुग्रह हो। अनुग्रहलाई ठुलो एटम बम पनि नबनाऊ। तपाईको विश्वास छैन भने अनुग्रहको काम छैन। धेरैले अनुग्रह भन्दै उफ्रिन्छ, विश्वास चाहिँ छैन। अनुग्रह तपाईको आज्ञा पालन र विश्वास छैन भने अनुग्रहको काम छैन तपाईको जीवनमा। अनुग्रहमाथि भर परेर अब्राहमका सबै वंशहरूको निम्ति पक्का होस्। अब्राहमका सबै वंश। यो प्रतिज्ञा व्यवस्था पालन गर्नेहरूको निम्ति मात्र नभएर, यहुदीहरूको निम्ति मात्र नभएर, अब्राहमको जस्तो विश्वास हुनेहरू तपाईँ र म को पनि निम्ति हो। किनकि अब्राहम हामी सबैको पिता हुन्। यसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूको पिता बनाएको छु। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाइ अस्तित्वमा ल्याउनुहुन्छ। तेरा सन्तान पनि त्यस्तै असंख्य हुनेछन् भनी परमेश्वरले भन्नुभएको थियो। आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूको पिता बने। अब्राहम हाम्रो पिता। यी सबैले तपाईले अब अरूलाई पनि बुझाउन सक्नुहुन्छ होला। अब्राहम हाम्रो पिता, विश्वासको पिता। गलाती 3:10-14 मा व्यवस्थाहरूको कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यस्तो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ। परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा नै जिउनेछ। हामी मार्टिन लुथरले धेरै अगाडि, आजभन्दा 600 वर्ष अगाडि लगभग, विश्वासद्वारा नै धर्मी जिउने छ भन्ने प्रकाश पायो। ठुलो रिफर्मेसन आयो, धार्मिक जागरण आयो। विश्वास धर्मी चाहिँ विश्वासद्वारा नै जिउने छ। व्यवस्था चाहिँ विश्वासमाथि आधारित छैन, बरु जुन मानिसले यो काम गर्छ त्यो तिनैद्वारा जिउने छन्। व्यवस्था चाहिँ कामद्वारा हो, बलिदान चढाउने, यो गर्ने, त्यो गर्ने। हाम्रो निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो। अब व्यवस्था हाम्रो कुमबाट उहाँले निकालिदिनु भयो। तर कुन त? खानपिनको व्यवस्था, त्यो काम गरेर प्राप्त गर्ने, धार्मिकता प्राप्त गर्ने व्यवस्था निकालिदिनु भयो। तर स्टिल
रिलिजियस के अरे एथिकल हैन एथिक्सको कुरा मोरलको कुराहरू अझै पनि निरन्तर त्यो हाम्रो धेरै कन्सर्न्स र स्पिरिटसँग रिलेटेड छ। अनि यहाँ के भन्छ भने ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूमा अन्य जातिहरूमा होस्। अन्य जातिहरूकोहरू उहाँलाई विश्वास गर्नेहरू अनि हामी विश्वास र प्रतिज्ञाको हातमा पाउन सकौं। अब हेर्नुस् अब दशांशको बारेमा अगाडि बढौं। यसरी अब्राहमले दशांश अब्राहम यस्तो विश्वासद्वारा अब्राहम हाम्रो पिता हो। हाम्रो नाता प्रमाणित भयो। विश्वास अब्राहम चाहिँ हाम्रो पिता हो किन उसले जस्तो हामीले विश्वास गरेको कारण। अब अब्राहमको दशांश प्रतिको काम हेरौं। सर्वोच्च परमेश्वर धन्यको हुन् जसले तिम्रो शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। सबै कुराको दशांश दिए। अब्राहमले व्यवस्था दिइन भन्दा लगभग 500 र 600 वर्षको बीचमा मल्कीसेदेकलाई दशांश दिएका थिए। त्यति अगाडि दिएका थिए। अनि यही कुरा अब्राहमको नाति याकुबले उत्पत्तिको 28 अध्यायको 22 मा याकुबले दशांश दिने अभ्यास गरे। मैले खामो बनाएको यो ढुङ्गा चाहिँ बेतेलमा पहिले त्यसलाई लुज भन्थ्यो बेतेलमा हैन यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईले मलाई दिनु भए जति सबैको दशांश म तपाईलाई अवश्य चढाउने छु। यदि तपाईले मलाई दिनु भयो भने हैन आज धेरै क्रिस्चियनहरुले मलाई जब जुटाइदिनु भयो भने मलाई यो गरिदिनु भयो भने म दशांश दिने। अरे तपाई देवी देवताको पुजारी त हैन नि तपाई जीवित परमेश्वरको हो। परमेश्वरले के भन्नुहुन्छ परमेश्वरलाई के भन्छ त अयुबले तपाईले मलाई दिनु भए जति सबैको दशांश म दिनेछु। मैले मेरो विकेन्डको मेरो चेकको मन्थली मेरो चेकको म सबैको दशांश दिनेछु। आज धेरैले के भन्छ भने दशांश त पैसा थिएन नि जिनिस थियो भन्छ। अब तपाईले पक्का पनि जब गर्दाखेरि जिनिस पाउनुहुन्न त। 40 घण्टा काम गर्यो भनेर गोरु दिन्छ त कम्पनीले। 40 घण्टा काम गर्यो भनेर 6-7 बोरा चामल त दिँदैन। चेक दिन्छ। चेकले पैसाको ग्यारेन्टी हो। चेक भनेको जति लेखेछ त्यसको ग्यारेन्टी हो। त्यसको 10 भाग हो। हेर्नुस् तपाई अब्राहमको सन्तान हो। तपाईलाई मैले व्यवस्थाबाट दिनुपर्छ भन्दै छैन। अब्राहम हाम्रो बाबु भएको कारण अब्राहमले जीवित यहोवा परमेश्वरको आराधना गरेको कारण र अब्राहमले जस्तै विश्वास गरेको कारण तपाईहरु म अब्राहमको विश्वासको छोराछोरी भएका छौं। र हाम्रो विश्वास के हुन्छ त अब्राहमले गरेर ल्याएको अभ्यास गरेको कुराहरू हामी के गर्ने त हामीले हाम्रो जीवनमा पालन गर्न आवश्यक छ। अनि अब्राहमको नातिले गर्यो। लेखेको छैन इसाकले पनि गर्यो। लेखेको छैन। किन लेखिएन? किनभने आजको युग जस्तो 10वटा मन बाँडेको मानिसहरू हुनेछन् भन्ने परमेश्वरलाई थाहा थियो। तर परमेश्वरलाई विश्वास गर्नेहरूले उहाँको वचनमा उल्लेख गरेको कुराहरूलाई 10वटा तरिकाले बाँड्नेछन् भनेर बाँड्नेहरूलाई हैन परमेश्वरले एउटै विथ सिंगल माइन्डेड परमेश्वरको वचनमा विश्वास गर्नेहरूको लागि आशिषको कारण बनाउनको लागि परमेश्वरले सबै कुराहरू लेखाउनु भएन। परमेश्वरको वचन विदाउट बिना शंका बिना लोजिक प्रयोग गरेर हामी परमेश्वरको वचनलाई विश्वास गर्नुपर्छ। परमेश्वरको वचनलाई जस्तै हामी विज्ञानमा के हो विज्ञान भनेको? ज्ञानद्वारा प्रमाणित ज्ञान चाहिँ के हो त? ज्ञानैद्वारा प्रमाणित गरिएको ज्ञान चाहिँ विज्ञान हो। तर परमेश्वरको वचनलाई ज्ञानले प्रमाणित गर्न सक्दैन। परमेश्वरको वचनलाई तपाई र मेरो सोझो विश्वासद्वारा हामी हाम्रो प्र्याक्टिसमा प्रमाणित गरेर जान्छौं।
आज तपाईले विश्वास गरेर कति तपाईले आशिष पाउनु भएको छ, विश्वास गरेर चंगै पाउनु भएको छ, विश्वास गरेर तपाईको समस्याहरु टरेको छ, विश्वास गरेर तपाईले परमेश्वरको बेटर कुराहरु थाहा गर्नुभएको छ, विश्वासद्वारा, ज्ञानद्वारा हैन तपाईको। त्यसकारण परमेश्वरको वचनलाई हैन प्रमाणित गर्ने चाहिँ के हो त? हाम्रो विश्वास हो, हाम्रो लर्निङ हैन, बाइबल कलेज हैन, बाइबल सेमिनारी हैन, युनिभर्सिटी हैन। तपाईको विश्वास गर्ने योग्यता। कतिको चित्त दुख्छ होला यो मेरो कुरा सुन्दा। तपाईको जीवित परमेश्वरलाई सेवा गर्ने तपाईको योग्यता, तपाईले कति पढ्नु भयो, कत्रो डिग्री छ तपाईसँग, कुन नामी प्रख्यात, इन्डियामा हो भने तपाई यूबीएस जानु भयो कि भएन, युनाइटेड बाइबल सेमिनारी, जबलपुर, युथमल, एसएबीसी नाम चलेका जानु भयो कि भएन, त्यसले तपाईको सेवा गर्ने क्षमता योग्यता हुँदैन। हामी नयाँ करारको विश्वासीहरूलाई दोस्रो कोरिन्थी 3:4-5 ले भन्छ, यो सबै हामीबाट भएको भनी हामी भन्दैनौं, तर हाम्रो नयाँ करारको सेवकहरूको योग्यता माथिबाट आउँछ, पिताबाट आउँछ, पिताबाट आउँछ। तपाईको कलेजमा पढाउन, एकाडेमिक पढाउन मात्र तपाईलाई युनिभर्सिटीको, सेमिनारीको अनि कति देशमा पास्टरको जागिर खान मात्र तपाईलाई बीटीएस, एमडी, एमटीएस चाहिन्छ। तर जीवित परमेश्वरको सेवा गर्न तपाईलाई उहाँको वचन माथिको तपाईको विश्वास, उहाँको वचन माथिको तपाईको भरोसा र तपाईको लाइफस्टाइल तपाईको जीवित परमेश्वरको सेवा गर्ने तपाईको क्वालिटी हो, एबिलिटी हो, क्षमता हो, योग्यता हो। त्यसको मतलब तपाई बाइबल कलेज नजानुस् भनेको हैन, गर्नुस्, जानुस्, किन बाइबलको ज्ञान हामीलाई हुन आवश्यक छ। तर बाइबलमा भएको ज्ञान जो लोजिकद्वारा प्रमाणित भएको छ, यसैले परमेश्वरको सेवा चाहिँ गर्दैन। किन धेरै मान्छेहरू हाम्रो नानीहरूलाई जसरी हामी परमेश्वरले घाम जुन तारा बनाउनु भो भनेर भनी पठाउँछौं, अनि उताबाट स्कुलबाट ठुलो विस्फोटन भयो, ठुलो एक्सप्लोसन भयो, ब्याङ थ्योरी सिकाएर ठुलो पड्केर पो घाम जुन तारा भएको अरे भन्दै आउँछ। हामी परमेश्वर हामीलाई बनाउनु भो भन्दै नानीलाई पठाउँछौं, अनि के भन्छ उता गएर स्कुलबाट आउँदा त हामी त कहाँ परमेश्वरले बनाएको रहेछ त, हामी त बान्दरबाट पो भएर आएको अरे, न्यान्डरथल अरे, कुनै के जाति अरे, अनि हामी त होमोसेपियन अरे। ल हेर, हाम्रो टुइकेमा तल पुच्छर पनि हराउँदै जाँदैछ नि त, कक्सिक छ नि त्यहाँ, कक्सिक पोइन्ट। यी हेर्नु त पुच्छर त हराउँदै गएको छ, नानीले त्यो भनेर आउँछ। आज कति सिम्पल विश्वास भएको विश्वासीहरू युनिभर्सिटी जान्छ, अरु होइन, थियोलोजी, अनि होली स्पिरिटको ब्याप्टिजम त सक्यो अरे, चङ्गै सक्यो अरे, अब दान वरदान सक्यो, 5 फोल्ड मिनिस्ट्री सक्यो भन्दै आउँछ, अनि जबरजस्ती प्रमाणित गर्न खोज्छ। जबरजस्ती म तपाईलाई नेभर डु द्याट भन्दिन, गर्नुहोस्। तर परमेश्वरको वचनलाई प्रमाणित गर्नको लागि तपाईले जोसिफसको लेख चाहिँदैन, तपाईलाई कार्ल मार्क्सको लेख चाहिँदैन बाइबल प्रमाणित गर्न, झुट्टा बनाउन, माओजेतुङको चाहिँदैन, तपाईलाई भोल्टायरको चाहिँदैन बाइबललाई झुट्टा बनाउनको लागि या त प्रमाणित गर्नको लागि। किनभने बाइबल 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 आफैमा सुरक्षित छ। बाइबलको रक्षा गर्नको लागि हामीले ब्रिगेड तयार गर्नु पर्दैन, कमान्डो फोर्स तयार गर्नु पर्दैन। हाम्रो बाइबल परमेश्वरको वचनले आफ्नो सुरक्षा आफै गर्छ। जब कन्स्टेन्टिनले बाइबल ल्याऊ भन्दाखेरि 500वटा बाइबल एकै दिनमा आएको थियो, मान्छेले निकाले, हातले लेखेको बाइबल। जबकि बाइबल जसले राख्थ्यो त्यसलाई, त्यो भन्दा अगाडि बाइबल राख्नेलाई मृत्युदण्ड थियो। जसले बाइबल पढ्छ, बोक्छ, घरमा राख्छ, त्यसलाई मारिन्थ्यो। तर जुन दिन सम्राट कन्स्टेन्टिनले बाइबल क्रिस्चियनलाई सरकारी धर्म घोषित गर्यो,
बाइबल ल्याऊ अब चाहिन्छ भनेर बाइबल ल्याऊ भन्दाखेरि हराइ गएको पुस्तक भनेको त 500 वटा बाइबल आएको थियो अगाडि। अनि यो ख्रीष्ट येशू स्वर्ग गइसक्नु भएको अन्तिम प्रेरित मरेर गएको 200 वर्ष पछाडि घटना थियो। क्रिस्चियनलाई सुरक्षा गर्न कानुन चाहिँदैन, राष्ट्र चाहिँदैन। आज धेरैले सरकारी तहबाट क्रिस्चियनको सुरक्षा हुनुपर्छ भनेर गरिरहेको छ, धार्मिक स्वतन्त्रताको वकालत गरिरहेछ। फलामको शासन भएको राष्ट्रमा पनि आज संसारमा सबैभन्दा ज्यादा क्रिस्चियन छ। आज जुन देशमा सताउट खेदो छैन नि, क्रिस्चियनहरु नामधारीको क्रिस्चियन भएर गएको छ। अब यस्तै भएर दशंश दिनु पर्दैन भन्न थालेको छ। चाइनामा हेर्नुस् त, म क्रिस्चियन हुँ भन्दा त्यसको मूल्य कत्रो चुकाउनु पर्छ। तर यो देशमा आज क्रिस्चियनको मूल्य मान्यता हरायो भनेर ठूलो संघर्ष छ। मेरो देशमा पनि त्यस्तो छ। त्यसकारणले गर्दाखेरि यहाँनिर के भन्छ त, बाइबलमा भन्छ हिब्रू 2 को 6 मा 7 को 2 देखि 6 मैले सक्नु आँटेको छु। अझै अलि रहेछ है। यिनैले मैले दशंशको बारे छुएकै छुइनँ। यिनै हाम्रो नाता प्रमाणित म त गर्दैछु। यिनैलाई अब्राहमले सबै थोकको दशंश छुटाइदिए। कसलाई? मल्कीसेदेकलाई। यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताको राजा। हेर्नुहोस् है, त्यो मल्कीसेदेकको नामको अर्थ अनुसार पहिले धार्मिकताको राजा र त्यसपछि चाहिँ सालेमको राजा, अर्थात शान्तिको राजा थिए। बिना पिता, बिना माता, बिना वंशावली, जीवनको आदि र अन्त्य नभएको तर परमेश्वरको पुत्र स्वरूप यिनी सदाकाल पुजारी भइरहन्छन्। यो ख्रीष्ट येशूको टाइपोलोजी हो। यो ख्रीष्ट येशूको छाया हो। यो ख्रीष्ट येशूलाई देखाउँदैछ। अब विचार गर त, यिनी कस्ता महान पुरुष थिए जसलाई अब्राहम कुलपिता, पेट्रियार्क कुलपिता, एउटा यहुदी को मात्र कुल होइन, मुसलमानहरूको पनि कुलपिताले पनि विजयमा हासिल गरेको थोकहरूको दशंश दिए। पुजारी पदमा नियुक्त भएका लेवी वंशका मानिसहरूले आफ्नै दाजुहरूबाट दशंश लिन्छन्। दाजुभाइबाट 11 कुलबाट दशंश लिन्छन् र उनीहरूले पनि दिन्छन् हैन। आज्ञा व्यवस्था बमोजिम पाएका थिए। यद्यपि यिनीहरू पनि अब्राहमकै सन्तान थिए, तर लेवीको वंशावलीमा नपर्ने यिनै मानिसले अब्राहमबाट दशंश लिएका हुन्। अब्राहमबाट दशंश लिए। यो मल्कीसेदेक पर्दैन थियो कुलमा, लेवी कुलमा पर्दैन थियो, तर अब्राहमबाट उनीहरूले दशंश लियो र प्रतिज्ञाहरू पाउनेलाई नै यिनले आशीर्वाद दिएका हुन्। हामी प्रतिज्ञा पाएका मानिसहरू हौं। त्यसकारणले यसमा विवाद गर्ने केही कुरै छैन कि सानाले ठूलाबाट आशीर्वाद पाउँछ। एकातिर मरणशील मानिसहरूले दशंश लिन्छन्, अर्कोतिर सदाकाल जीवित रहन्छन् भनी घोषणा गरिएको उनै एकजनाले नै सो लिन्छ। सदाकाल जीवित रहने को? येशू ख्रीष्ट हो। मरणशील मानिसको तपाईं र म हो। हामी जब दशंश दिँदैछौं, हामी के हुन्छ? ख्रीष्टलाई दिँदैछौं दशंश। किनभने ख्रीष्ट चाहिँ मल्कीसेदेकको टाइप हो, छाया हो। त्यसकारण तपाईं र मैले दशंश दिँदाखेरि चर्चमा दिँदै छैनौं, पास्टरलाई दिँदै छैनौं, हामी ख्रीष्ट येशूलाई दिँदैछौं। हामी विश्वासको मान्छे हो, लोजिकको मान्छे होइन। परमेश्वरको वचनलाई र्यासनल गर्ने, लोजिक खेलाउने मानिस छैनौं हामी, तर परमेश्वरको वचनलाई विश्वास गर्ने मानिस हौं। अनि यहाँ के भन्छ भने केवल लेवी कुलका कसैले यो पनि भन्न सक्छ कि दशंश पाउने लेवीले पनि अब्राहमद्वारा नै दशंश दिए, किनभने मल्कीसेदेकले अब्राहमलाई भेट्दा लेवी आफ्नो पिताको शरीरभित्रै थिए। मल्कीसेदेकलाई अब्राहमले भेट्दाखेरि लेवी अब्राहमले इसाक जन्माए, इसाकले याकुबलाई, याकुबले लेवीलाई। 4 पुस्ता पछाडि थिए, तर के त अब्राहमको शरीरबाट नै उसले दशंश दियो भन्छ। केवल लेवी कुलकाले दशंश लिन्थे, 12 कुलले दिन्थे। उनीहरू मध्ये पनि अब्राहम हाम्रो विश्वासको पिताले मल्कीसेदेक जो येशूको प्रारूप हुनुहुन्छ, येशूको टाइप हुनुहुन्छ, येशूको छाया हुनुहुन्छ,
उनलाई अब्राहमले दशांश दिए। अनि आज हामी सदाकाल जीवित रहने प्रभु येशू ख्रीष्टलाई दशांश दिन्छौं। आजभन्दा 4000 वर्ष अगाडि अब्राहमले येशूलाई दशांश दिनुभयो अनि हामी विश्वासद्वारा अब्राहममा थियौं, हामीले दशांश दियौं। हामी शारीरिक जन्मले पुजारी होइनौं, तर नयाँ जन्मद्वारा राजकीय पुजारी हौं। दशांश दिँदा परमेश्वरलाई दिँदै छैनौं हामीले, तर परमेश्वरको हामी प्रतिको उहाँको आर्थिक योजनामा समावेश हुँदैछौँ हामी, र त्यो विश्वासको कार्यबाट आशिष पो लिँदैछौँ हामी। उल्टा हामी आशिष लिँदैछौँ। हाम्रो चर्चमा न्यू लाइफ गोस्पल चर्च काठमाडौँमा हामी भेटी दिँदैछौँ भन्दैनौँ, दशांश दिँदैछौँ भन्दैनौँ। प्रभु हामी दशांश लिँदैछौँ, भेटी लिँदैछौँ। किन? हामी त्यसको रिजल्ट लिँदैछौँ, त्यसको आफ्टर मेथ लिँदैछौँ। हामी परमेश्वरलाई केही पनि दिन सक्दैनौँ। सबै कुरा परमेश्वरको। पहिलो कोरिन्थी 10:16 भन्छ, किनभने पृथ्वी र त्यसमा भएका यावत थोकहरू सबै परमप्रभुकै हुन्। सबै परमप्रभुको। भजन संग्रह 50 अध्यायको 10 र 12ले भन्छ, तेरो गोठको साँडे अथवा तेरा गोठहरूबाट बोकाको मलाई आवश्यकता छैन, किनकि जंगलको हरेक वस्तु र हजारौं डाँडाका गाई वस्तु मेरै हुन् भन्नुहुन्छ उहाँले। पर्वतहरूको प्रत्येक पंक्षीलाई म चिन्छु, भूमिका सबै प्राणीहरू मेरै हुन्। म भोकै भए तापनि तँलाई भन्ने थिइनँ, किनकि पृथ्वी र त्यसमा भएका यावत थोक मेरै हुन्। सबै कुरा परमेश्वरकै हो भने दशांश कसको? दशांश कसको? परमेश्वरको। त परमेश्वर कुरा परमेश्वरलाई दिँदै हुनुहुन्छ भने कसरी तपाईले परमेश्वरलाई मैले दिए भन्न मिल्छ? हग्गै 2 अध्यायको 8 पदले चाँदी मेरै हो र सुन पनि मेरै हो भनी परमप्रभु भन्नुहुन्छ। तपाईँ र मेरो आफ्नो भन्ने छैन, तपाईँ र मेरो जीवन पनि कसको हो? परमेश्वरकै हो। त दशांश के हो त? अनि किन नौटंकी हुँदैछ त? किन एउटा ड्रामा? परमेश्वरको कुरा हामी परमेश्वरलाई दिँदैछौँ भने यो किन ड्रामा हुँदैछ? मैले तपाईलाई अघि भने हैन, हामी दशांश दिँदैछौँ भने परमेश्वरले तपाईँ र मेरो निम्ति राखिदिनु भएको आर्थिक योजनामा हामी समावेश हुँदैछौँ। अब्राहमले दशांश दियो, ठुलो आशिष पायो, ठुलो आशिष पायो। त्यो परमेश्वरको योजनामा। म त्यो व्यवस्थामा दशांश देऊ भन्ने कुरा गर्दै छुइन, अब्राहम र याकुबको कुरा गर्दैछु। याकुबले भने तपाईले दिनुभएका सबै कुराको म दशांश दिन्छु। अनि यो याकुबलाई परमेश्वरले तँ इस्राएल होस्, तेरो नाम अबदेखि त याकुब छली ढट्ट हैन, तँ राजकुमार होस् भनेर परमेश्वरले नाम बदलिदिनु भयो। राजकुमार भनेको धनी हुन्छ। परमेश्वरले त्यो गर्नुभयो। दशांशको कुरा भनेर दशांश बाइबल व्यवस्थाको कुरा भनेर बाइपास गर्नु हुँदैन हामीले। कहाँ छ? मैले दशांश व्यवस्थाको कुरा भन्दै छुइनँ मैले तपाईलाई। त अब्राहम हाम्रो विश्वासको पिताले अभ्यास गर्दै आएको कुराहरू तपाईँ र मैले अभ्यास गर्नुपर्छ। अनि यहाँ के छ भने त हामीले परमेश्वरलाई किन दिन सक्छौं त? के दिन? केही पनि सक्दैनौं। सबै कुरा उहाँकै हो। दशांश के हो त? 10 भागको 1 भाग हो। त के परमेश्वर हाम्रो खाँचो छ त? छैन। डाक्टर माइल्स मुनरोले भनेको कुरा मलाई धेरै घटमा जान्छ। उहाँले भन्नुहुन्छ दशांश र भेटी यो हाम्रो लागि आर्थिक व्यवस्थापनको तालिम हो। आर्थिक फाइनान्शियल म्यानेजमेन्ट ट्रेनिङ अरे। परमेश्वरले हामीलाई तालिम दिँदै हुनुहुन्छ। दशांश र भेटी तपाईँ तलब थाप्नुहुन्छ, मेरो काखी चेप्नुहुन्छ। त्यो किन? तपाईमा लोभ आयो। लोभले तपाईँ दशांश दिन सक्नुहुन्न। परमेश्वरले के भन्छ? लोभलाई मूर्ति पूजा भन्नुहुन्छ। मूर्ति पूजा लोभ। परमेश्वरले हामीलाई मूर्ति पूजाबाट अलग हो भन्नुभएको छ। अनि हामीले ढुङ्गाको मूर्तिबाट मात्र आफूलाई अलग गरेका छौं, तर यहाँ भित्री आउने मूर्ति पूजाबाट अलग गरेका छैनौं। अनि परमेश्वरलाई पैसा दिनुसँग केही पनि सम्बन्धित छैन। यो दशांश भनेको पैसा दिनुसँग सम्बन्धित छैन।
परमेश्वरले हामीलाई कसरी आर्थिक व्यवस्थापन गर्ने तालिम दिँदै हुनुहुन्छ दशांश भेटीको कुरा आउँदा। यो पैसासँग नभएर तपाईको उहाँको आज्ञा पालन गर्ने क्षमता हो। यो दशांश तपाईको एबिलिटी, तपाईको क्षमता, आज्ञा पालन गर्ने क्षमता हो। यहाँ 6-7 वटा कुराहरु यहाँ क्लासिफाइड गरिएको छ। दशांश के हो त? यो ट्रेनिङमा नम्बर 1 मा जवाबदेहिता, एकाउन्टेबिलिटी। परमेश्वरको पैसा तपाई कसरी एकाउन्टेबिलिटी त्यो प्रति जवाबदेही हुनुहुन्छ। अनि जवाबदेही हुनको लागि व्यवस्थापन चाहियो। धेरै क्रिस्चियनहरु व्यवस्थापनमा असफल छ। मैले यो अध्ययन गर्दाखेरि मैले थाहा गरे किन कति क्रिस्चियनहरु कति आशिषित भएको जस्तो लाग्छ। प्रशस्त गरी रुपैयाँ पैसा हुन्छ, सबै कुराहरु प्रशस्त गरी हुन्छ। धेरै मान्छेले आरिस गर्छ, यसले यसो गर्छ, उस्तो गर्छ, यहाँ गर्छ, त्यहाँ गर्छ, तर उनीहरूले सोच्दैन परमेश्वरको आर्थिक व्यवस्थापन कार्यक्रममा, तालिममा उ कति सहभागी भएर सफल भएको छ भन्ने सोच्दैन। तपाईले कोही क्रिस्चियन धनी भयो भने कहिले पनि चिब्रो नकाट्नुहोस्, आलोचना पनि नगर्नुहोस्। उले कति परमेश्वरको फाइनान्शियल प्रोग्राममा उस आफूलाई इन्क्लुड गर्यो, आज्ञा पालन गर्यो, तालिम गर्यो, इमानदार रह्यो। अर्को कुरा के आउँछ त? अनुशासन, डिसिप्लिन। दशांश दिने पहिले कुरा यो के त? इन्टिग्रिटी, एकाउन्टेबिलिटी हो। जवाब व्यवस्थापन, कसरी दशांशलाई हामी व्यवस्थापन गर्छौं। अनि अर्को डिसिप्लिन हो। डिसिप्लिन के हो त? अनुशासन। अनि लोभलाई कसरी नियन्त्रण राख्न सक्छौं। लोभलाई नियन्त्रणमा राख्नु हो भने तपाई दशांश दिन स्वतन्त्र हुनुहुन्छ। आउने बित्तिकै त चेक आउने बित्तिकै दशांश छुटाउनुहुन्छ, तलब थाप्ने बित्तिकै दशांश छुटाउनुहुन्छ, पशु बेच्ने बित्तिकै दशांश छुटाउनुहुन्छ। किन? तपाईले अनुशासित हुनु भएको छ। नम्बर 1 फर्स्ट थिङ गड फर्स्टिङ हो, फर्स्ट हुनुहुन्छ अनि फर्स्ट थिङ गडमा जान्छ, तपाईले छुटाउनुहुन्छ। अनि तेस्रो अनेस्टी, इमानदारीता। परमेश्वरले देख्नुहुन्छ भन्नु पर्यो सबैभन्दा कुरा। हेर्नुहोस्, कसैले नदेख्दा हाबीजाबी गर्ने जुन छ नि त्यो हुँदैन। दशांश परमेश्वरले देख्नुहुन्छ तपाईले कति दिनुहुन्छ भन्ने कुरा। पास्टरले देख्दैन, ट्रेजरले देख्दैन, एल्डर डिकनले देख्दैन, होइन। दशांश तपाईले दिएको सबैभन्दा पहिले हेर्ने परमेश्वर हो। परमेश्वरले देख्नुहुन्छ। त्यसको मतलब के हो त? व्यवस्थापक इमानदार हुनु पर्यो। तपाई आफ्नो दशांशको व्यवस्थापक हुनुहुन्छ, तपाई इमानदार हुनु पर्यो। अर्को लगनशीलता, डिलिजेन्स, लगनशीलता। तपाईले निरन्तर दशांश नचोर्न लगनशील रहनु पर्यो। त्यसैकारण तपाईले दशांश चलाउनु भने तपाईले दशांश छोड्दै हुनुहुन्छ। हरेक कुरामा चाहिँ 10 को 1 भाग। तपाईसँग 24 घण्टा छ, 2 घण्टा 40 मिनट। 2 घण्टा 40 मिनट तपाईले दशांश परमेश्वरलाई छुटाउनु पर्यो। 2 घण्टा 40 मिनट बाइबल अध्ययनमा, प्रार्थना गर्नमा, हैन, अनि वचन अध्ययन गर्नुमा, प्रचार गर्नुमा दिनमा 2 घण्टा 40 मिनट। अरे बाबा कहाँ सकिन्छ हो? फेसबुक हेर्दाखेरि 1 घण्टा सक्यो। बुई कहाँ सकिन्छ टिभी हेर्दा 1 घण्टा सक्यो। अब बुई कहाँ सकिन्छ गफ गर्दा 2 घण्टा सक्यो। त्यो चाहिँ सकिने, प्रार्थना गर्न, वचन पढ्न चाहिँ नसकिने। किन हामी व्यस्त हुन्छौं? दशांश, टाइमको दशांश नदिएर, दशांश चोर भएर। अनि अर्को विश्वसनीयता, फेथफुलनेस। म्यानेजरले, व्यवस्थापनमा विश्वसनीयता चाहियो। हामीले कसरी दशांश गर्छौं? दशांश दिन व्यस्त। मैले पहिले पनि भनेको छु होला तपाईहरुलाई, न्यू इयर, सुन आफ्टर न्यू इयरको सन्देश मैले बाँड्ने अवसर पाएँ। दशांश भनेको 10 अंश हो। 100 को $10 हो, 100 को 10 रुपैयाँ हो। 11 रुपैयाँ पनि हैन, 9 रुपैयाँ पनि हैन, एक्ज्याक्ट 10 रुपैयाँ। किन? परमेश्वरलाई तपाईँ र मेरो पैसा खाँचो छैन, तर विश्वसनीयता र इमानदारीता खाँचो छ। अनि विश्वसनीयता, अनि भरोसामन्द, ट्रस्ट हो, ट्रस्टवर्थीनेस। परमेश्वरलाई तपाईँ आफ्नो अभाव खाँचोमा ट्रस्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
भरोसा गर्नुहुन्छ गर्नुहुन्न? आवश्यकतामा भरोसा गर्नुहुन्छ गर्नुहुन्न? खाँचोमा गर्नुहुन्छ गर्नुहुन्न? परमेश्वरले मलाई बचाउनुहुन्छ, परमेश्वरले छुटकारा गर्नुहुन्छ नि। परमेश्वरले पनि यो मेरो छोराले मेरो वचन पालन गर्छ, मलाई दशांश अलग गर्छ भनेर परमेश्वरले तपाईलाई भरोसा गर्नुहुन्छ। त भरोसा, अर्काको भरोसा चाहिँ गडबड गरिदिनु भने के हो? ठुलो समस्या हो। यसकारणले यो सबै परमेश्वरले तपाईँ र मलाई हाम्रो दशांश भेटी वापस हामीले प्रशस्त धेरै दियो भने धेरै पाइन्छ भन्ने सिद्धान्तमा होइन, तर परमेश्वरले तपाईँ र मलाई आर्थिक व्यवस्थापनको तालिम दिँदै हुनुहुन्छ भन्ने त्यो फाउन्डेसनमा, त्यो ग्राउन्डमा, त्यो आधारमा के हो त? तपाईँ र मलाई परमेश्वरले आशिष दिनुहुन्छ। परमेश्वरले हामीलाई व्यवस्थापनको विशेषता प्राप्त गरेको चाहन्छ। विशेषता भनेको स्पेसियालिटी, सिग्निफिकेन्स उहाँले हामीलाई प्राप्त गरेको चाहनुहुन्छ। त्यसकारण यदि हामीले 10% को व्यवस्थापनको इमानदार भयौं भने उहाँले बाँकी 90% हामीलाई दिनुहुन्छ। एउटा हालेलुया भन्नुस् त। तपाईले 10% को व्यवस्थापन तपाईले राम्रो गर्नुभयो, मैले राम्रो गरे भने परमेश्वरले त्यो 90% हामीलाई दिनुहुन्छ। त्यो किन दशांश दिनुपर्छ? त्यो दशांश दिनु पर्दैन, हुँदैन भन्नेहरू अहो कति दुख लाग्दो जीवन हुन्छ। अर्काको आलोचना गर्दै बिताइरहेको हुन्छ प्राय जस्तो। तपाई उहाँको 10% को राम्रो व्यवस्थापन गरे 6-7 वटा नियम बुन्दा भने मैले राम्रो व्यवस्थापन तपाईँ र मैले गर्यौं भने 90% तपाईँ र मलाई दिनुहुन्छ उहाँले। लुका 16 को 10 र 12 एकदम भाइटल। जो थोरै कुरामा इमानदार हुन्छ त्यो धेरैमा पनि इमानदार हुन्छ। जो अति सानो कुरामा बेइमान हुन्छ, सानो त्यो 10% को कुरामा बेइमान हुन्छ, त्यो 90% मा बेइमान हुन्छ। जसले आफ्नो पैसालाई यो परमेश्वरले मलाई जुटाएको पैसा भन्दैन, यो मेरो पैसा भनेर मुठ्याउँछ, अलरेडी बेइमानमा गइसक्यो। यदि तिमीहरू हेर्नुस्, ध्यान दिएर सुन्नुस्, यदि तिमीहरू अर्काको धनमा इमानदार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला र? यदि तिमीहरू अर्काको धन 10% मा इमानदार भएनौ भने तिमीहरूको आफ्नै धन 90% तिमीहरूलाई कसले देला र? हेर्नुस् त कति महत्त्वपूर्ण रहेछ दशांश। त्यसमै इमानदार भने त्यत्रो पाउने कुरा पाउँदैनौ। अनि यसकारणले गर्दाखेरि दशांश तपाईको मुक्ति जस्तो हो। टाइद इज लाइक ए साल्भेसन। साल्भेसन पाएपछि, मुक्ति पाएपछि सबै कुराको स्रोत खोलिन्छ हाम्रो जीवनमा। चंगाई, शान्ति, आनन्द, सुरक्षा, खुशी अनि सेक्युरिटी सबैको ढोका खोलिन्छ। जब तपाई 10% दिन थाल्नुहुन्छ आर्थिक कुराहरुको ढोका खोलिन थाल्छ। तपाईले कम्पेयर गर्नुहोस् दशांश र तपाईको साल्भेसन। त्यसको प्रभुले तपाईलाई आशिष दिनु भएको होस्। त्यसकारण दशांश दिनु भनेको व्यवस्थाको कुरा हैन। व्यवस्था आउनु भन्दा 500-600 वर्ष अगाडि नै हाम्रा विश्वासका पिता अब्राहमले अभ्यास गरेर ल्याएका थिए र हामी व्यवस्थाले किन हामी त यहुदी हैनौं, हामी त व्यवस्थाको अधीनमा छैनौं, तर हामी त्यो विश्वासको पिताको हैन परम्परामा जसलाई परमेश्वरले मेरो साथी भन्नुभयो उहाँको परम्परा अनुसार हामी विश्वासको सन्तान भएको कारण दशांशलाई हामी अभ्यास गर्छौं। त्यो एउटै कारणले मात्र हैन, अब्राहमको नाति याकुबले पनि अभ्यास गरेर आए। त्यसकारण दशांश हामी मलाकी 3 अध्यायको 8, 9, 10, 11, 12 ले भनेकै कारण, व्यवस्थामा भनेकै कारण हामीले दशांश दिएको हैन। बुझ्नुहोस्, दशांश हाम्रो विश्वासको पिताले अभ्यास गरेर ल्याए। अनि ऊ आशिषित भयो भने तपाई र म पनि आशिषित हुन्छौं। आमेन। त्यसकारण तपाईले यो 5 वटा कुरा 6 वटा कुरा याद गर्नुहोस्। तपाई
व्यवस्था यु आर म्यानेजर अफ योर टाइथ। तपाईँ के हुनु पर्यो? एकाउन्टेबिलिटी, दशंशप्रति एकाउन्टेबिलिटी। नम्बर 2 डिसिप्लिन। अनि डिसिप्लिनले तपाईको ग्रिडलाई कन्ट्रोल गर्छ। अनि अनेस्टीले के गर्छ त? तपाईले टाइममा ढिलो छिटो नगरिकन तपाई दिनुहुन्छ। अनि अर्को डिलिजेन्टले के गर्छ त? तपाईले दशंश कहिले चोर्नुहुन्न, इमानदारसँग तपाई दिनुहुन्छ। अनि फेथफुलनेस, दशंश जहिले पनि तपाई दिनुहुन्छ, किनभने व्यवस्थापक फेथफुल हुनु पर्यो। लास्टमा ट्रस्टवर्थी, तपाईले जिम्मा कुनै पनि कुराको जिम्मा ट्रस्टवर्थीलाई दिनुहुन्छ। मेरो एउटा साथी थियो, लामो भए पनि भनिहाल्छु है। मेरो एउटा साथी थियो, उसको 2 जना छोरी थियो। अनि 2 जना छोरी पछि उसले एउटा छोरी एडप्ट गर्यो। अनि त्यो छोरी चाहिँ, त्यो 2 जना छोरी चाहिँ त्यो बेइमान भन्ने हैन, त्यति बेइमान हैन, तर त्यो एडप्ट गरेको छोरी चाहिँ को त A to Z वाला थियो। भनेको सबै कुरा पर्फेक्टली हुनुपर्छ। आमाले के जिम्मा दिएको छ त्यो जस्ताको त्यस्तै हुनुपर्छ हैन। थालहरु मिलाएर राखेको छ भने आमा आउँदा थालहरु सफा भए पनि छरपष्ट हुनु हुँदैन, मिलाएर राखेको। आमाले जस्तो राखे त्यस्तै हुनुपर्छ, सबै कुरा पर्फेक्ट हुनुपर्छ भन्ने हो। अनि आमाले त्यो आफ्नो 2-4 छोरी भन्दा पनि त्यो एडप्ट गरेको छोरीलाई के गर्थ्यो? भरोसा गर्थ्यो। इभन चाबी पनि दिन्थ्यो अरे। ट्रस्टवर्थीनेस, हामी ट्रस्टवर्थी, यो 6 वटा कुरा गर्नुभयो भने तपाई के गर्दै हुनुहुन्छ? तपाई सानो कुरामा इमानदार हुँदै हुनुहुन्छ। 10% मा परमेश्वर तपाईलाई 90% दिनुहुन्छ। आमेन। प्रभुले यहाँलाई आशिष गर्नुभएको होस्। मलाई लाग्छ अब व्यवस्थाबाट दिएको व्यवस्था सक्यो, अब व्यवस्था पालन गर्नु पर्दैन, दशंश दिनु पर्दैन, नदिँदा पनि हुन्छ भन्ने कुरामा तपाई अब अलमलिनु हुन्न भन्ने कुरा मलाई विश्वास छ। परमेश्वर तपाईहरुलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।